नमस्कार, इश्यू अफ द डेमा स्वागत छ। म रिया भण्डारी। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्वत आज देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। नेवारी समुदायले विशेष गरी नेवारी समुदायको बाहुल्यता भएको स्थानहरूमा नेपाल सम्वतलाई नयाँ वर्षका रूपमा पनि मनाइने गरिन्छ। र त्यसैगरी आजकै दिन महपूजा, मानिसको आत्माभन्दा ठुलो केही छैन भन्ने एउटा मान्यताका साथ महपूजाको एउटा महिमा र यसको गरिमा पनि बेग्लै छ र त्यो पनि आजकै दिन परेको छ। आजको इश्यू अफ द डेमा हामी नेपाल सम्वत र महपूजामा केन्द्रित रहेर ललितपुरको यो ठेचोबाट यहाँहरूलाई यहाँको परम्परा, नेपाल सम्वत नेवारी समुदायले कसरी मनाइरहेका छन् बारे र यसको इतिहास र यसको गरिमा बारे पनि यहाँलाई इश्यू अफ द डेमा देखाउनेछौँ। आज चाहिँ महपूजा र नेपाल सम्वत एकै दिन जुन अहिले मनाइराख्नु भएको छ, तपाईँहरूले हामीले यहाँ देख्न सक्छौँ। एकदमै रौनकका साथ मनाइराख्नु भएको छ र यसको बारेमा बताइदिनुहोस् न, महपूजा र नेपाल सम्वतको बारेमा बताइदिनुहोस्। धन्यवाद। सर्वप्रथम यो कार्यक्रम हेरिराख्नु भएका सम्पूर्ण नेपालीहरूमा नेपाल सम्वत 1142 जुन शङ्खधर साख्वाले प्रतिपादन गर्नुभएको थियो, यही नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई हृदयदेखि नै म थेचोवासी नवीन थेचोमीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपाल सम्वत र महपूजा एक दिनमा पर्छ, यो पक्कै पनि हो। सम्पूर्ण नेपालीहरूलाई यो ज्ञात भएको, अझ नेपाली भन्दा पनि विश्वभरिका यो संस्कृति प्रेमीहरूलाई थाहा भएकै कुरा हो। अब एउटा यो कुरा छ कि नेपाल सम्वत पहिला सुरु भएको या महपूजा पहिला भएको भन्ने कुरा जुन जनमानसमा तर्क वितर्क भइरहेको छ, यो कुरालाई थाँती राखेर हामीले चाहिँ यसरी बुझ्नुपर्छ कि नेपाल सम्वत मान्नुको अर्थ के हो त भन्ने कुरा बुझिन्छ। अब यसमा एउटा कथा छ, कथा भन्दा पनि यो सत्य घटनामा आधारित एउटा कथा छ है। यसलाई भित्तसम्म गएर के हो वास्तविकता भनेर सम्पूर्ण नेपालीहरूले यसलाई अध्ययन अनुसन्धान गर्नको लागि म अनुरोध गर्दछु। भने यो जुन महपूजा हो, महपूजामा हामी यो जुन अहिले यो झिझी पूजा थेचो गोदावरी नगरपालिका 12 थेचो स्थित जुन झिझी पूजाले विगत 7 वर्ष अगाडिदेखि निरन्तर रूपमा यो कासा यो प्रतियोगिता गर्दै आइरहेको छ। यो मण्डलासँग अथवा मण्डसँग सम्बन्धित, मण्ड भन्ने बित्तिकै यो अहिले हामीले यो जुन यो आजको दिनमा जुन आत्मपूजा गर्दैछौँ, महपूजा गर्दैछौँ, योसँग मात्र सम्बन्धित होइन। हामी मानवीय जीवनमा विभिन्न संस्कार संस्कृतिहरू हुन्छन्। यो संस्कार संस्कृतिहरूमा यो मण्ड अति आवश्यक छ। जुन कि हामी जुन यो मान्छे बितिसकेपछि जुन हामी पिण्डदान गर्छौँ, पिण्डदानमा पनि यो मण्डको आवश्यक पर्दछ। मैले यसमा जोड्न चाहे, जस्तो महपूजा भनेर चाहिँ जुन मान्छेले आफूले आफूलाई नै गर्ने पूजा छ, यो चाहिँ अलिकता मानवतासँग पनि जोडिएको र मानिसको एउटा आत्मा नै सबैभन्दा ठुलो हो भनेर एउटा जुन सन्देश पनि छ यसको बारेमा बताइदिनुहोस् न। यो चाहिँ तपाईँहरूले कसरी आफूलाई आफ्नो आत्मालाई कसरी पूजा गर्नु? अझ भन्ने हो भने यो हाम्रो जुन शरीर, मानवीय शरीर बनावट छ, यो बनावट नै यो मण्डलसँग र मण्डसँग सम्बन्धित छ। त्यसैले वर्षको एक दिनमा हामी आफूलाई नै अथवा आत्मपूजा भन्छौँ। यो आत्मा पूजा गर्दाखेरि जुन आत्मसन्तुष्टि पाउँछौँ, जुन यो शरीरमा जुन शक्ति उत्पन्न हुन्छ, त्यसै कुरालाई चाहिँ हामीले यो महपूजाको रूपमा हामी लिने गर्दछौँ। र यो महपूजा गर्दाखेरि यो जुन मण्ड भइरहेछ, मण्ड जुन यो अष्टमङ्गल यो विभिन्न किसिमको मण्डहरू छ, वज्र मण्डल गरे यो भैरव मण्डल, विभिन्न किसिमको मण्डल छ। यो विभिन्न मण्डलहरू अथवा मण्डहरू चाहिँ आजको यो प्रतियोगितामा विभिन्न सहभागी टिमहरूले आफ्नो तरिकाले यहाँ प्रस्तुत गर्दैछ। हस्, धन्यवाद। हस्, धन्यवाद।
राष्ट्रिय विभूति शङ्करधर स्वाख्याले आजकै दिन गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गर्नुभएको थियो। त्यसैले आजको दिन नेपाल सम्वत र नेवारी समुदायले यसलाई नयाँ वर्षको रूपमा पनि भव्यताका साथ मनाउँदै आएको छ र नेपाल सम्वतको परम्परा महपूजाको परम्परालाई नेवारी समुदायले विशेष गरी अहिलेसम्म धान्दै पनि आएको छ र आज हामी नेपाल सम्वतको बारेमा थप जानकारी लिँदैछौँ। यति बेला हामीसँग प्रचण्ड साक्य हुनुहुन्छ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्ते। नेपाल सम्वत बारे हामीलाई थप इतिहास के छन्, नेपाल सम्वतको के छन् महिमा, यसको महिमा र यसको परम्पराको बारेमा थप प्रश्न पारिदिनुहोस् न। हुन त अब अघि तपाईँले पनि भन्नु सक्नु भएको छ, हाम्रो 1142 वर्ष पहिला शङ्करधर साक्वाले चाहिँ, हुन त त्योभन्दा पहिले चाहिँ हामी यहाँ काठमाडौँ भ्यालीमा चाहिँ धेरै जसो चाहिँ अब ऋणमा परिरहेको अवस्थामा थियो। त्यो समयमा चाहिँ अनि शङ्करधर साक्वालाई चाहिँ एकजना परियाले चाहिँ उहाँको लागि चाहिँ बालुवाको चाहिँ डिस्को चाहिँ उहाँको घरमा छोडेर जानुभएको थियो। त्यो पछि चाहिँ सुनमा परिणत भयो भन्ने एउटा कथन छ र त्यही सुनलाई चाहिँ हाम्रो शङ्करधर साक्वाले चाहिँ जति पनि हाम्रो काठमाडौँ भ्यालीको नेवार समुदायमा चाहिँ ऋणमा परिरहेकोहरू हुनुहुन्छ त्यसलाई चाहिँ त्यो चाहिँ सबै ऋण तिरेर ऋणमुक्त गराउनु भयो र त्यस बेलादेखि नै नेपाल सम्वत सुरु भएको भन्ने हाम्रो कथन छ। र त्यस सम्वतमा चाहिँ तपाईँहरूले भव्यका साथ प्रोग्रामहरू गरिरहेको योहरू त हामी देख्छौँ नै होइन, त्यो बाहेक के गरेर चाहिँ मनाउनुहुन्छ नेपाल सम्वत? हुन त हाम्रो यो नेपाल सम्वत मनाउनुको बुद्धिज्म र हिन्दुज्म दुवै त्यसमा मिक्स छ र हामीले चाहिँ अब हिन्दू धर्म अनुसारको अब हाम्रो यो भाइटिका गरेर भाइलाई चाहिँ यमराजबाट लानबाट चाहिँ जोगाएको चाहिँ छुट्टै कथा छ भन्दाखेरि हामी काठमाडौँ भ्यालीमा बस्नेहरूले यो नेपाल सम्वत मनाउँदाखेरि हामी लक्ष्मी पूजा मनाउँछौँ। लक्ष्मी पूजाको हाम्रो दिनमा चाहिँ हाम्रो धेरै जसो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि धेरै जसोले अब पैसा दिनुपर्ने अब हुन त हाम्रो नेपाल सरकारको अडिट बजेट क्लोजिङ चाहिँ हाम्रो असार मसान्त हुन्छ भन्दाखेरि हाम्रो नेवारहरूको चाहिँ यो लक्ष्मी पूजाको दिन चाहिँ जति पनि लिनुपर्ने व्यक्तिहरूसँग यो लक्ष्मी पूजाको दिन लिएर दिनुपर्ने मान्छेहरूलाई दिएर हामी त्यो हिसाब क्लोजिङ गरेर नयाँ सम्वतको रूपमा हामीले 1 वर्षको रूपमा सुरुवात गर्छौँ र आज हामी महपूजा मनाउँछौँ। महपूजा मनाउने भनेको हाम्रो अहिले आउने 1 वर्ष चाहिँ हाम्रो शुभ होस् र त्यसको लागि हामी चाहिँ एउटा मण्डल बनाएर त्यसमा चाहिँ आफ्नो धर्म अनुसारको चाहिँ देउताहरूको लागि चाहिँ साक्षी राखी, कसैले आफ्नो पृथ्वीलाई साक्षी राखे, त्यसलाई चाहिँ हाम्रो यो अब आउने 1 वर्ष चाहिँ सगुन होस् र हाम्रो जति पनि आफूले मानिरहेको देउताहरूले चाहिँ उहाँहरूलाई चाहिँ 1 वर्षलाई चाहिँ साथ दियोस् र शुभ होस् भनेर हामी त्यसरी मनाउने गर्दछौँ। र आजको दिन हामी सगुन लिएर पूजा गर्छौँ भन्दाखेरि भोलि भाइटिका त अब हामीले सब नेपालको चाहिँ सबै समुदायहरूले चाहिँ उहाँले भाइटिका मनाउने नै भयो। हामीले यहाँ देखिरहेका छौँ यो थेचोमा चाहिँ एकदमै विभिन्न कार्यक्रमहरू गरिरहेको जस्तो मण्डलाहरू बनाइरहेको हामी देखिरहेका छौँ। यसको बारेमा नि बताइदिनुहोस् न, यहाँ चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ आजको दिन? हुन त यो हाम्रो चिजी पुचा ठेचोको चाहिँ हाम्रो यङ भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले यो 7औं वर्ष भयो र अहिले यो 6औं वर्षको कम्पिटिसनमा चाहिँ भएको छ। हुन त यो 6 वर्षमा चाहिँ उहाँहरूले चाहिँ यो मण्डला कम्पिटिसन त्योभन्दा पहिले चाहिँ ललितपुरमा पनि थुप्रो हाम्रो मण्डला कम्पिटिसनहरू हुन्थे। महपूजा कम्पिटिसन भनेको त्यो टाइममा चाहिँ हाम्रो एकजनाले एउटा मण्डला बनाएर कम्पिटिसन गर्थ्यो, तर अहिले चाहिँ हामीले यहाँ चाहिँ 2 जनाले एउटा ठुलो मण्डल बनाएर चाहिँ लगभग 4 फिटको चाहिँ मण्डल बनाएर चाहिँ कम्पिटिसन भएको छ। यो चाहिँ 6औं पहिलो कम्पिटिसन हो। यो चाहिँ हाम्रो ललितपुर व्यापी रनिङ सिल कम्पिटिसन भयो र यसमा चाहिँ अब हाम्रो आज दिनभरिमा चाहिँ हाम्रो 6 घण्टा भनौँ, 6 घण्टामा चाहिँ उहाँहरूले मण्डल बनाउनुहुन्छ र हाम्रो वरिष्ठ कलाकारहरूको एउटा जज निर्णायक मण्डल टिम छ। उहाँहरूले चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड छानिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब हाम्रो यहाँको चाहिँ प्रमुख अतिथिज्यूहरू, हाम्रो विशेष अतिथिज्यूहरू उहाँहरू आएर उहाँहरूलाई चाहिँ प्रमाणपत्र दिएर पुरस्कृत गर्नुहुन्छ। अनि पुरस्कारमा पनि भन्ने हो भने हाम्रो रनिङ सिल छुट्टै छ, फर्स्ट सेकेन्ड थर्डको सिल छुट्टै छ, साथै हाम्रो क्यास प्राइजको रूपमा हामीले 25,000, 15,000, 10,000 यसपालिदेखि छुट्टै प्राइजहरू राख्नु भएको छ। जस्तो तपाईँहरूले जुन यो चाडलाई एउटा नेपाल सम्वत र महपूजालाई भव्यताका साथ मनाइराख्नु भएको छ र यो परम्परालाई पनि धानिराख्नु भएको छ, नेवारी समुदायले मात्रै यो यति महान अर्थ बोकेको चाड मनाइरहँदाखेरि अरू समुदायले पनि मनाउनुपर्छ या यो चाहिँ सम्पूर्ण मानव जातिकै लागि राम्रो कुरा हो भनेर चाहिँ कतिको लाग्छ तपाईँलाई? के भन्नुहुन्छ उहाँहरूलाई?
हुन त हाम्रो यो नेपालको जति पनि अहिले परम्परागत भन्यो या त कल्चर भनोस्, यो हाम्रो यो नेवारी मात्र पक्कै पनि होइन, यो नेपालीहरू सबै समुदायको नै हामीले आफ्नो रूपमा लिनुपर्छ। र हामीले अब लोसार आयो भने लोसारको रूपमा मनाउँछौँ। अब हाम्रो सरस्वती पूजा भन्छौँ, हामीले एक आपसमा समन्वय गरेर अब एक आपसमा चाहिँ त्यो पर्वहरू मनाइरहेको भएको हुनाले अब यो नेवारी परम्परा अनुसार हाम्रो यो एकदमै गहन विषय र एकदमै महत्त्वपूर्ण विषय भएको हुनाले यो हाम्रो नेपालीहरूकै सबैको महान चाड हाम्रो दसैँ भने जस्तै यो महान चाड तिहार पनि हो। र हाम्रो यो नेवारी कथनअनुसार हामी सोन्टी भन्छौँ, सोन्टी तिहारको चाहिँ यो चाड पनि एउटै धेरै महत्त्वपूर्ण चाड भएको हुनाले यसको शिक्षालाई ग्रहण गरेर हाम्रो गहनता बुझ्नुभयो भने हाम्रो महत्त्व अझै बढ्छ जस्तो लाग्छ। हस्, धन्यवाद यहाँलाई। हस्, धेरै धेरै धन्यवाद यहाँ टिमलाई पनि। हरेक चाडपर्वको आफ्नै महत्त्व छ र आफ्नै इतिहास र यसको गरिमा छ। त्यसै गरी यो नेपाल सम्वत र महपूजाको पनि आफ्नै गरिमा र यसको इतिहास रहेको छ। र यो पर्व मनाइरहेकाहरू विशेष गरी नेवारी समुदायहरू यसलाई भव्यताका साथ, धुमधामका साथ र आजको दिनलाई विशेष दिनका रूपमा, नयाँ वर्षका रूपमा मनाउने गर्छ। र हामीले अहिले यहाँलाई देखाइ पनि रहेका छौँ। र काठमाडौँ, भक्तपुर, ललितपुर लगायत नेवारी समुदायको बाहुल्यता रहेको स्थानहरूमा यो पर्वलाई अहिले धुमधामका साथ मनाइँदै गरिएको देख्न सकिन्छ। र यति बेला हामी यस पर्व मनाइरहेका अहिले ललितपुरवासीसँग कुराकानी गरिरहेका छौँ। र अहिले जुन तपाईँहरूले यहाँ आज नेपाल सम्वत महपूजा जुन मनाइरहनु भएको छ, यो मनाइरहँदाखेरि यो चाडपर्व, यो चाडको बारेमा, आजको विशेष दिनको बारेमा के भन्न चाहनुहुन्छ? मूलत अब महपूजा भनेर हामी भन्छौँ, जो आफ्नै शरीरको पूजा हुन्छ। मूलत अब त्यसमा पनि आजको दिन नेपाल सम्वत पनि को नयाँ वर्षको सुरुवात हो। नयाँ वर्ष अब हुन त नेपाल सम्वतलाई फरक ढङ्गले पनि हेर्ने गरिन्छ राज्यबाट। र अर्को कुरा त्योभन्दा पनि मूलत म अब यो नेपाल सम्वतकै बारेमा के सन्देश दिन चाहन्छु भन्दाखेरि नेपाल सम्वत नेपालको नेवारको मात्रै सम्वत होइन, यो मूलत नेपालीहरूकै सम्वत हो। किनकि योभन्दा हामीले पहिला जुन सुरुवात हामीले यो सम्वतका बारेमा प्रचलनमा ल्याउने गरेको विक्रम सम्वत छ, त्यो चाहिँ भारतबाट आयातित हो। तर यो मूलत यो नेपाली सम्वत नै हो। नेपाली सम्वत भएको कारणले गर्दाखेरि पनि यसको धेरै महत्त्व छ। यो सँगै आफ्नो चाडपर्वको विशेषता र त्यो सँगै जोडिएको महपूजा जे छ, महपूजाको महत्त्व होइन, महपूजा नेवार समुदायले, विशेष त नेवार समुदायले मनाउने गर्दछ। त्यो चाहिँ नेवारहरूले विशेष त आफ्नो शरीरको पूजा नै हो, तर सुख शान्ति समृद्धिका लागि नै हो यो कुरा। र यो सँगै जोडिएको फेरि पनि म जोड दिएर के भन्न चाहन्छु भनेदेखि नेपाल सम्वत नेपालको मौलिक सम्वत हो। यसको प्रयोग, यसको चाहिँ व्याख्या, यसको विश्लेषण जुन गलत ढङ्गले भइरहेको छ, तर त्योभन्दा पनि यो नेपालको सम्वत भएकोले गर्दाखेरि आम नेपालीहरूको सम्वत र यसमा मौलिकता छ। र यो सँगै चाहिँ नेपालीहरूले गर्व गर्न लायकको सम्वत छ, गर्व गर्नुपर्छ भन्ने कुरा नै विशेष ढङ्गले म राख्न चाहन्छु। राज्यबाट चाहिँ आजको जुन नेपाल सम्वतलाई चाहिँ कसरी सम्बोधन भएको यहाँले पाउनुहुन्छ? यो दिनलाई राज्यबाट विशेष रूपमा कसरी सम्बोधन गरिरहेको होला? यसमा चाहिँ अब लामो समयसम्म पञ्चायतकालीन समयमा यो सम्वतलाई प्रयोग गर्न दिएको थिएन। प्रयोग गरे पनि सीमित नेवार जातिले मात्रै, नेवार समुदायले मात्रै यसको प्रयोग भइरहेको थियो। तर अब बहुदल हुँदै गणतन्त्रसम्म आउँदाखेरि यसको महत्त्वलाई सबैले बुझ्न थाले। साँच्चैकै यो त नेपालको मौलिक सम्वत हो। यो चन्द्रमासको आधारमा यसको गणना हुन्छ भन्नेदेखि लिएर सबै कुरा छ। र अर्को कुरा चाहिँ यो नेपालीहरूको सम्वत भएकोले गर्दाखेरि, नेपालीले आफ्नो मौलिक सम्वत भएको कारणले गर्दा यसको चाहिँ गरिमाको लागि पछिल्लो चरणमा करिब 65 सालमा जस्तो लाग्छ यसलाई नेपाल सरकारले यसलाई मान्यता दियो। मन्त्री परिषदले यसलाई निर्णय गरेर यसको चाहिँ सुरुवातको लागि र यसको लागि मौलिक
नेपाली सरकारले पनि यसलाई मान्यता दिएको छ। त्यो आधारमा नेपाल सरकारले अहिले ठिकै गरिरहेछ भन्ने लाग्छ। तर फेरि पनि यो नेपालको प्रशासनिक क्यालेन्डरमा पनि यसको समावेश हुँदाखेरि सबभन्दा राम्रो हुन्छ भन्ने लाग्छ। अब धेरै ठाउँमा यसको प्रशासनिक रूपमा यसको प्रयोग त्यति भइरहेको छैन जस्तो लाग्छ। जसरी आफ्नै हो भन्ने कुरा, आफ्नो मौलिक, आफ्नो गौरवको कुरा, आफ्नो राष्ट्रियतासँग जोडिएको कुरा हो यो। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ थप प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ राय छ। धन्यवाद। हस्, धन्यवाद। तपाईहरूले जुन यो मण्डलाहरू बनाइराख्नु भएको छ यसको बारेमा बताइदिनुहोस्। अब मण्डला भनेर अब स्पेसिफिक एउटै मात्र चाहिँ हुँदैन। मण्डला अब मैले बुझेको हिसाबले चाहिँ मण्डला भनेको एउटा अब रिप्रेजेन्ट हो होइन। मान्छेहरूको पनि आफ्नै आफ्नै अब जुन इनर्जी हुन्छ नि त्यसको पनि आफ्नै अब एउटा मण्डला हुन्छ होइन। अब त्यही हिसाबले अब यहाँ जति पनि पार्टिसिपेन्ट्सहरू छन् उनीहरूको आफ्नै आफ्नै छुट्टी छुट्टी मण्डलाहरू छन्। त्यसमध्ये अब मैले बनाइरहेको चाहिँ महपूजा मण्डला भयो। महपूजा मण्डला भनेको चाहिँ अब एक हिसाबले अब आफूले आफूलाई कसरी पोजिटिभ इनर्जीमा लैजाने हो होइन, कसरी पोजिटिभ अब हुँदै जाने हो, आफूभित्रको आत्मविश्वास बढाउँदै लैजाने हिसाबले आफूले आफूलाई पूजा गर्ने चाहिँ परम्पराको एउटा चाहिँ रिप्रेजेन्टेसन हो यो। आजको दिन तपाईँहरूले हामी देखिरहेका छौँ मण्डपहरू बनाइराख्नु भएको छ। आज विशेष दिन यहाँहरूले धुमधामका साथ मनाइराख्नु भएको छ। यो मण्डप जुन 21वटा यहाँहरूले बनाइराख्नु भएको छ यसको अर्थ के छ, यसको बारेमा बताइदिनुहोस्। यो कस्तो भन्दाखेरि अब जस्तै हामीले 21वटा मण्डप बनाइरहेको छौँ, आफ्नो परम्परा र संस्कृति जोगाउनु पर्छ भन्ने हो होइन। एउटा मनोबल हो। कुनै पार्टी, कुनै कसैको पावर, कुनै कसैको दबावमा होइन कि हाम्रो स्थानीय सोच अनुसार जोगान गरेर बनाइएको हो यस्तो। तपाईँहरूको यो जुन आफ्नै यो चाड एउटा संस्कृति छ यसको मनाइराख्दाखेरि सबै समुदायले मनाउनुपर्छ, यो चाहिँ यति राम्रो छ यो पर्व भनेर भनिएको आवाज पनि आइरहेको छ। यसको बारेमा पनि बताइदिनुहोस्। तपाईँलाई चाहिँ के लाग्छ? अब यस्तो हो हाम्रो परम्परा हो, पुर्खादेखि गरिरहेको हो। यो परम्परालाई होइन अन्यथा नलिइकन कसैले ऋण लिएर कसैको दबावमा नगइकन मनाएर आफ्नो हैसियत अवकाश अनुसार मनाएर राम्रो हुन्छ जस्तो मलाई लाग्छ। प्रजातन्त्रको स्थापना 2007 सालदेखि नै नेपाल सम्मतलाई राष्ट्रिय मान्यता दिनको लागि अभियान चलाइएको थियो। गरिबहरूको ऋण मुक्त गराई एउटा सामाजिक स्वभाव, एउटा सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको भन्दै शङ्करधर स्वाख्यालाई राष्ट्रिय विभूति पनि घोषणा गरिएको थियो। र यसरी यो चाडको आफ्नै महिमा छ र आजको दिनको आफ्नै महिमा, एउटा इतिहास रहेको छ। र त्यसैले पनि नेवारी समुदायले भनिरहेका छन् नेपाल सम्बत नेवारीले मात्रै होइन सबै समुदायले मनाउनुपर्छ र यो राष्ट्रिय पर्व हो र यो राष्ट्रिय नयाँ वर्षको रूपमा पनि मनाउनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। र त्यसै गरी महपूजाको पनि एउटा आफ्नै आत्माको पूजा गर्ने, आफूले आफूलाई पूजा गर्ने एउटा महपूजाको पनि आफ्नै मान्यता छ। आजको इस्यु अफ द डेमा हामीले यसको इतिहास र यसको यो परम्परा, हाम्रो राष्ट्रिय पर्वको बारेमा चर्चा गऱ्यौँ। आजलाई इस्यु अफ द डे यति नै। इस्यु अफ द डेबाट क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट म रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।